सम्पूर्ण साथीहरूमा नमस्कार आज चाहिँ फेरि म यो नयाँ वर्ष जो छ हाम्रो दुई हजार उनासी चलिरहेको छ आउनेवाला छ हजुर त्यो वर्षमा तपाईँहरूलाई यसमा मैले विशेष छुट दिएको छु जुन तपाईँहरूले चाहिँ यो देखाइरहेछु जो सफ्टहरू फाइलहरू रहेका छन् है जो हाम्रो चारवटा सफ्ट फाइलहरू रहेका छन् यसको प्राइज तपाईँहरूलाई आठ हजार मात्र पर्नेछ र तपाईँले चाहिँ करेक्टर सर्टिफिकेट लगायत एसिडी तिन र चारदेखि आठ त्यस्तै नौ र एघारको चाहिँ ग्रेड सिड तपाईँ निकाल्न सक्नुहुनेछ चा। जुन चाहिँ तपाईँहरूलाई पैसा पर्ने भनेको यति यो पैसा पर्ने भनेको तपाईँको तिनको मात्र हो भनेपछि यदि दुई चाहिँ फेरि मिलिरहेछ भने अनि जो पुरानो लिएका छन् उहाँलाई चाहिँ यो एघारको फेरि दिइरहेछु भने चा यो चाहिँ हामीहरूको यो बाई गर गरिरहेछन् भने यो चाहिँ सबभन्दा फेरि हो र जो नयाँ किन्न चाहनुहुन्छ भने जो चाहिँ पहिला किन्नुभएको थिएन उहाँहरूले चाहिँ मदेखि प्राइज तिर्नुपर्ने उहाँले चाहिँ यसको र यसको पनि हो र चा, यो चाहिँ फ्री मिल्नेछ र तपाईँहरूले प्याकेजमा किने मात्र यो फ्री हो नत्र चाहिँ सबैको पैसा पढ्न सक्छ एक एक गरेर किन्नुभयो भने साथीहरू आज म तपाईँहरूलाई यो सफ्टवेयर चाहिँ तपाईँहरूले बाई गरिसकेपछि कसरी चलाउनु हुन्छ ए टु जेड सिकाउन गइरहेको छु अघिल्लो भिडियोमा मैले ए टु जेड सिकाएको थिएन त्यसले गर्दाखेरि यस भिडियोमा मैले ए टु जेड सिकाउन गइरहेको छु साथीहरू ल हामी चाहिँ खोल्नेछौँ सफ्टवेयर साथीहरू सबभन्दा पहिला म इसिडी तिनको देखाउन चाहन्छु यसमा चाहिँ सबभन्दा पहिला यसरी क्लिक गर्नुहोला र यो चाहिँ सफ्ट फाइल खुल् खुल्ने छ चा। यसरी चाहिँ माइक्रोसफ्ट अफिस म चाहिँ तिन सय पैँसठी युज गरिरहेको छु तपाईँहरूले पनि चाहिँ लेटेस्ट भर्जन नै युज गर्नुहोला किनभने त्यसमा राम्ररी सपोर्ट गर्छ है फोटोको फिचर राखिएको छ है फोटो म्यानेजमेन्ट त्यसले गर्दाखेरि त्यसमा राम्रो चल्छ लोगोहरू म्यानेज हुन्छ ल साथीहरू म चाहिँ यो बिस्तारै छ है सुरु सुरुमा यस्तो सक्छ र जसमा मैले डेटाहरू अलरेडी भरेको छु र हामीहरूको सुरुमा खोल्दाखेरि यसरी देखिनेछ र यसरी चाहिँ क्लिक गरेर भने यता क्लिक हुँदै हुँदैन र साथीहरू यी सिडीमा चाहिँ हाल चाहिँ जिरो विद्यार्थी रहेका छन् भने एकमा उन्नाइस दुईमा दस र तिनमा पनि उन्नाइस रहेका छन् साथीहरू अब म तपाईँहरूलाई देखाउन चाहन्छु कि हामीहरूको सबभन्दा चा पहिला चाहिँ लोगो विद्यालयको लोगो परिवर्तन गर्नुपर्ने छ जुन लोगो मैले यो राखेको छु यसलाई चाहिँ म अब चेन्ज गर्न गइरहेको छु है साथीहरू यसरी क्लिक गर्ने र यहाँ चेन्ज आउँछ चा। यहाँ चाहिँ फर्म अफ फाइलमा जाने होला यहाँ चाहिँ यसरी फाइलमा गइसकेपछि तपाईँको यो एउटा चाहिँ पप खुल्ने छ त्यसमा गएर तपाईँ चाहिँ कहाँ लोगो सेभ गर्नुभएको छ त्यहाँ चाहिँ जानुहोला जुन मैले प्रोग्राममा गएर त्यस्तै गरी मेरो यहाँ पुरा प्रोग्रामहरू चलिरहेका छन् र त्यस्तै गरी म चाहिँ प्रोग्रामभित्र पनि भित्र गइरहेको छु र यसमा चाहिँ केही मेरो फोल्डरहरू छन् र जसमा मैले एउटा फोल्डरमा लोगो राखेको छु जुन कसमा रहेको छ है हल्का बिर्सिसकेको छु साथीहरू त्यसको लागि म क्षमा चाहन्छु टेस्ट लोगो यहाँ रहेको छ अब म चाहिँ लोगो यो चेन्ज मानु कि यो मेरो स्कुलको लोगो भने यसलाई म चुज गरेर इन्सर्ट गरेँ साथीहरू अब यो लोगो चाहिँ चेन्ज हुनेछ है साथीहरू यो चेन्ज भयो अब यहाँ मात्र चेन्ज नभएर साथीहरू त्यो सम्पूर्ण ठाउँमा यो लोगो चेन्ज भएको होला र एनालाइसिसको कुरा गर्दाखेरि साथीहरू एनालाइसिसमा यस्तो कुरा रहेको छ जसमा चाहिँ तपाईँहरू चाहिँ यो र्याङ्क हेर्न सक्नुहुनेछ र त्यस्तै गरी जेन्डरहरू देख कस्ट कास्ट चाहिँ हेर्न सक्नुहुनेछ कुन कास्टमा के कति हरेक कुरा यहाँ देखिनेछ त्यस्तै गरी तपाईँहरूले यो चाहिँ सब्जेक्ट जिपिए निकाल्न सक्नुहुनेछ साथीहरू यसमा चाहिँ अनि स्क्रिनसट पनि लिन सक्नुहुन्छ चा। म चाहिँ डब्लुसी भनेको होम होममा फेरि गएँ र लेजरको कुरा गर्दाखेरि साथीहरू म चाहिँ लेजरमा एलजीमा क्लिक गरेँ क्लास वान मैले चुज गरेको छु है यसलाई फेरि बेक गरेर म देखाउन चाहन्छु यसरी बेक गरेर गएँ गरे। र यसमा चाहिँ तपाईँले यसरी ड्रप डाउन गरेर चाहिँ चुज गर्न सक्नुहुनेछ क्लास है साथीहरू यहाँ म चाहिँ यसरी साइडमा क्लिक गरेँ वानैलाई चाहिँ निकाल्न चाहन्छु भने वानमा क्लिक गरेँ है वानमा चाहिँ क्लिक गरेँ वानमा क्लिक गरिसकेपछि साथी यस्तो देखिनेछ र सबभन्दा पहिला तपाईँहरूले डाटा हाल्नुपर्नेछ इमिसबाट यसरी जुन चाहिँ डाटा हामीहरूको एकदम एुरेट एक हुनुपर्नेछ चा। जुन चाहिँ तपाईँले इमिसमा जे हाल्नुभएको छ त्यही हो किनभने साथीहरू रु? हामीहरूको इमिज चाहिँ सुधार्ने बानी त्यतिको नहुन पनि सक्छ तर आजदेखि तपाईँ चाहिँ इमिस पनि सुधार्नुहोस् किनभने हामीहरू चाहिँ आफ्नो आफूसँग हुने सक्दो सहयोग गरौँ है प्रयास गरौँ र अब सरकारको कुरा गर्दाखेरि त्यस्तै हो तर हामीहरूले चाहिँ लाग्नुपर्छ भन्ने चा, भनेर चाहिँ मैले यो इमको सबै डेटा यहाँ राख्नुपर्छ भन्ने कुरा यहाँ गरेको छु जुन चाहिँ हामीले चेन्ज गर्न मिल्ने होइन र यसरी चाहिँ यहाँ कपी पेस्टको कुराहरूलाई थाहै छ चा, म चाहिँ गरेर देखाउन त देखाउँदैन दे अघिल्ला भिडियोमा मैले देखाइसकेको छु र हाल चाहिँ मैले के गर्छु भने साथीहरू यहाँ चाहिँ म तपाईँहरूलाई बटनको कुरा गर्दाखेरि एसबी भनेको सब्जेक्ट बटन हो र त्यसपछि लोगो मिलाइसकेपछि तपाईँहरूले सब्जेक्ट मिलाउनु पर्नेछ है साथीहरू सब्जेक्टको कुरा गर्दाखेरि हाम्रो चाहिँ इसिडीमा कति सब्जेक्ट छन् यहाँ मिलाउनु पर्नेछ र यहाँ चाहिँ म्याथको कुरा गर्दाखेरि म्याथमा चाहिँ यहाँ इन्टरनल छैन है सिर्फ थ्योरिकल मात्र छ यहाँ पनि थ्योरिकल मात्रै छ यहाँ पनि थ्योरिकल मात्रै छ यहाँ पनि थ्योरिकल मात्र छ यहाँ देखिने छ भने त्यस्तै गरी ऱ्याङ्क पोजिसन छ र यहाँ चाहिँ हामीहरूको केही चाहिँ डेटाहरू भर्नुपर्ने हुन्छ जसमा चाहिँ यहाँ क्लास भर्नुपर्ने हुन्छ यहाँ चाहिँ प्रिपेयर्ड बाई र चेक्ड बाई हेड टिचर र त्यस्तै गरी स्ट्युडेन्ट यहाँ राख्नुपर्ने हुन्छ यहाँ चाहिँ विद्यालयको डिटेल्स राख्नुपर्ने हुन्छ साथीहरू त्यसपछि राखिसकेपछि हामीहरू जहाँ जानु छ त्यहीँ जान सक्छौँ हामी चाहिँ एनालाइसिस भ्यू भ्यू पनि हेर्न सक्छौँ तर हाल चाहिँ भ्यू मैले हेरेँ भ्यू हेर्नको लागि यसरी मैले क्लिक गरेँ भ्यूमा यस्तो देखिनेछ र भ्यूमा चाहिँ मैले तपाईँले ब्याक गर्नु पऱ्यो भने इएससी क्लिक गर्नुपर्ने छ इएससी क्लिक गर्नु होला त्यसपछि हामी यहाँ डब्लुसीमा क्लिक गर्छौँ र होममा पुग्नेछौँ यति गरिसकेपछि साथीहरू अब म चाहिँ फेरि लेजरमा गएँ र यसमा चाहिँ तपाईँहरूलाई अब सी सिएलएसियन बटनको बारेमा देखाउन चाहन्छु यो भनेको के हो भने क्लियर एसएन नम्बर हो जुन चाहिँ एसएन नम्बर छ यो एसएन नम्बर हामीले क्लियर गर्नुपर्ने हुन्छ भनेर यो एसएन क्लियर राखेको छु यहाँ क्लिक गऱ्यो भने एसएन क्लियर हुनेछ भने सिएलडिटी भनेको डेटा यो चाहिँ नम्बर चाहिँ डिलिट हुनेछ भन्ने कुरा हो ल म चाहिँ एकचोटि तपाईँलाई सिए सिएलएसियन गरेर देखाउँछु ल म क्लिक गरेँ यो हेर्नुहोस् यहाँ चाहिँ डिलिट भइसक्यो एटोमेटिक डिलिट भइसक्यो त्यसपछि यहाँ चाहिँ हामीहरूको सिएल डेटा भन्ने छ अब यो डेटा भनेको यो डेटा हो यो डेटा म चाहिँ डिलिट गर्न चाहन्छु अब सिएल डिलिट गर्यो भने यो अनुसार डिटेक्ट यहाँ गर्नेछ र हामीहरूले यहाँ डिलिट गरेपछि यता पनि देखिने छैन है साथीहरू अब मानौ कि मैले मा चाहिँ हेर्न चाहेँ भने फेरि यहाँ चुज गर्छु एक नम्बर एक नम्बर चुज गरेँ भने यहाँ एटोमेटिक आउनेछ यसरी छ है साथीहरू ल सिएल मैले चाहिँ डिलिट गरेँ ए है एसएन डिलिट गरेँ र त्यसपछि अब म चाहिँ डिलिट गर्न चाहन्छु यो यो पनि मलाई चाहिएन सुरुदेखि चाहियो भने साथीहरू म देखाउन चाहन्छु सिएलडिटी मैले क्लिक गरेँ भन्दाखेरि क्लियर डेटा हो यसको मतलब मैले डिलिट म क्लिक गरेँ र हेर्नुहोस् अब एक दुई तिन गर्दै सबै चाहिँ क्लियर डेटा हुनेछ र आफ्नो विद्यालयको डेटा तपाईँले हाल्न सक्नुहुनेछ साथीहरू यसरी यसरी चाहिँ क्लियर डेटा भइरहेको छ यहाँ तपाईँहरू हेर्नुहोस् है तपाईँहरूले यसमा चाहिँ स्टार ह्याच चिन्ह चाहिँ प्रयोग नगर्नुहोला होइन साथीहरू हो जुन चाहिँ स्टुडेन्ट छैन त्यो खालि रन दिनुहोस् जसमा छन् भने त्यो चाहिँ मात्र युज गर्नु होला यसरी हेर्नुहोस् अब यो चाहिँ क्लियर हुन्छ र यहाँ वान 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 मात्र आउनेछ भने हेर्नुहोस् साथीहरू सबै क्लियर भयो यो यसरी चाहिँ हामीहरू क्लियर गर्न सक्छौँ यहाँ चाहिँ अब भन्दाखेरि आइडी भनेको आइडीमा जानको लागि हो सिधा हामीहरूले यसको अब यो क्लासको आइडीमा पनि जिरो देखिनेछ भन्दाखेरि कुनै पनि विद्यार्थीको डेटा देखिने छैन यहाँ हेर्नुहोस् छैन त्यस्तै रेजिल्टको कुरा गर्दाखेरि रेजिल्टमा पनि कुनै विद्यार्थी छैन हेर्नुहोस् ग्रेड सिटको कुरा गर्दाखेरि ग्रेड सिटमा पनि कुनै विद्यार्थी छैन त्यस्तै गरी ब्याकग्राउन्डको कुरा गर्दाखेरि ब्याकग्राउन्डमा हुन्छ होइन साथीहरू यसरी मैले देखाएँ तपाईँहरूलाई यसको कुरो अब कुरा बुझिसक्नुभयो विद्यार्थीको डेटा सबै डिलिट गरिसकेपछि होइन हामीहरूको ग्रेड वानको डेटा हेर्नुहोस् जिरो भएको छ भन्दाखेरि मैले सबै डेटा डिलिट गरेको छु साथीहरू तपाईँहरूले यसरी चाहिँ यसलाई चलाउन सक्नुहुनेछ भन्दाखेरि साथीहरू यो सफ्टवेयर मात्र होइन मैले जति बनाएका जो छन् त्यसमा सबैमा यस्तै गरी चलाउनु पर्नेछ है साथीहरू कुरा बुझ्नुहोस् र यसरी चाहिँ यसलाई चेन्ज गर्दाखेरि एकचोटि यसरी गर्नुपर्ने छ अब दुईको दुई कुरा गर्दाखेरि दुईमा चाहिँ डे डेटा छ चा, एकचोटि बाहिर गर्नुहोस् फेरि यो चाहिँ लगेर यहाँ दुईमा क्लिक गर्नुहोस् अब दुईमा चाहिँ डेटा देखिन्छ किन किनभने साथीहरू दुईको मैले डेटा डिलिट गरेको छैन दुईमा चाहिँ अहिले विद्यार्थी छन् कक्षा दुईमा विद्यार्थी छन् अहिले हेर्नुहोस् दसजना छन् है यो कुरा रहेको छ र यसमा मैले क्लिक गर्छु फेरि क्लिक गरेर अब तपाईँहरूलाई मैले नेक्स्ट यहाँ चाहिँ प्रिन्ट प्रिन्ट दिस पेज हो यो यो, यो ए, चाहिँ प्रिन्ट नेक्स्ट पेज हो भने यो प्रिन्ट ए अल पेज हो अब म अल चाहिँ दसवटा विद्यार्थीको म चाहिँ यहाँ प्रिन्ट आउट गरेर देखाउँछु है यहाँ चाहिँ अलमा क्लिक गरेँ यहाँ चाहिँ भन्छ यसरी पप पाउँछ यहाँ ओकेमा क्लिक गर्छु र दसवटा विद्यार्थीको चाहिँ प्रिन्ट आउट हुन्छ अब प्रिन्ट आउट भयो कि नै भन्ने कुरा कसरी थाहा पाउँछ भनेर म चाहिँ यहीँबाट देखाउन चाहन्छु है यहाँ चाहिँ प्रिन्ट आउट भइरहेको छ है यहाँ चाहिँ भन्छ प्रिन्टर जोड प्रिन्टर मैले जोडेको छैन हाल चाहिँ बिना प्रिन्टरको म यहाँ प्रिन्ट आउट गरिरहेको छु अब चाहिँ प्रिन्ट आउट कसरी हुन्छ तपाईँहरू यसरी हेर्न सक्नुहुनेछ साथीहरू चाहिँ दससम्म एटोमेटिक प्रिन्ट आउट भइरहेको छ मैले केही गरिरहेको छैन बटनै दाभििरहेको छैन हेर्नुहोस् एटोमेटिक प्रिन्ट आउट भइरहेको छ यो सिस्टम रहेको छ है अब टु पनि प्रिन्ट आउट गर्न मिल्ने छ त्यो कुरा पनि देखाउनेछु तपाईँलाई एट टू जेड होइन चेन्ज भइरहेछ विद्यार्थीको सबै डेटा इलेभेन आयो अब यो चाहिँ कहाँ रहेको छ भने यहाँ हेर्नुहोस् म चाहिँ प्रिन्ट आउट गरेको दसवटा डेटा देखाउँछु या दसवटा ग्रेड सिट हेर्नुहोस् एकैचोटिमा प्रिन्ट आउट भएको कुरा यहाँ छ हेर्नुहोस् वान टू थ्री फोर फाइभ सिक्स भनेर एक एक पेजका छन् यसरी साथीहरू अब मैले चाहिँ यसलाई चाहिँ डिलिट गरिदिउँ होइन किनभने साथीहरू यो मैले प्रिन्टर जोड्न साथी यो चाहिँ रन हुन्छ त्यसले गर्दाखेरि म यसलाई चाहिँ क्यान्सल गरिदिन्छु रन नहोस् होइन किनभने त्यतिकै निस्किन्छ यो के गरेँ क्लियर भयो साथीहरू यसरी चाहिँ हामी ए टु जेड चाहिँ फेरि एक, एक, एक नम्बरबाट गर्छौँ एक नम्बरबाट गऱ्यो भने यहाँ यसरी एक नम्बर आयो र एक नम्बरको डिटेल्स आउन थाल्यो त्यसपछि साथीहरू मैले चाहिँ अप टूको कुरा गर्दाखेरि एकदेखि मलाई तिनसम्म चाहियो भनेपछि म तिन या चार चाहिँ चारसम्म चाहियो भने म एकदेखि चारसम्मको विद्यार्थी म प्रिन्ट आउट गर्न चाहन्छु भने यहाँ क्लिक गरेँ र त्यसपछि मैले फेरि यहाँ चाहिँ कहाँ क्लिक गर्नुपर्छ अप टूमा क्लिक गर्नुपर्छ है यहाँ क्लिक गरिसकेँ मैले यसरी क्लिक गर्छु अब हेर्नु होला यहाँ चाहिँ एकदेखि चारसम्मका विद्यार्थीको चाहिँ प्रिन्ट आउट हुनेछ है साथीहरू यहाँ दुई अब हेरौँ तिन है छ चार है त्यसपछि पाँच अब होल्ड हुन्छ है पाँचवटा निस्किसकेपछि अब चाहिँ यो रुख्छ है साथीहरू रु, अब चाहिँ प्रिन्ट आउट हुँदैन अब तपाईँहरू यसलाई हेर्नको लागि चाहिँ म फेरि देखाउँछु पाँचवटा भयो कि नै है यहाँ हेर्नुहोस् चारवटा भइसक्यो किनभने हामीले कमान्ड दिएका थियौँ एक विद्यार्थीदेखि पाँचसम्मको विद्या चारसम्मको विद्यार्थी प्रिन्ट आउट हुन् भन्ने चाहिँ हामीले गरेका थियौँ त्यसले गर्दाखेरि यति समय यो भइरहेको छ साथीहरू यसरी चाहिँ हामीहरू यो चाहिँ प्रिन्ट आउट गर्न सक्छौँ है साथीहरू सबैमा यही तरिका रहेको छ र तपाईँहरूलाई सजिलो लाग्यो कि गाह्रो लाग्यो होइन गाह्रो लागिरहेछ भने साथीहरू गाह्रो नमान्नुहोस् किनभने बानी बनाउनुहोस् बानी बन्यो भने त सबै कुरा सजिलो नै लाग्छ मलाई लाग्छ है अर्को कुरा गर्दाखेरि साथीहरू मैले तपाईँलाई लोगो देखाएन लोगोको कुरा गर्दाखेरि यहाँ हेर्नुहोस् साथीहरू मैले लोगो चेन्ज गरेको थिएँ यस्तो लोगो आइरहेको छ है साथीहरू यो यसरी रहेको छ र अहिले चाहिँ स्पेसल अफर भनेर मैले चाहिँ के गरेको छु न्यु इयरको जो नेपालमा चाहिँ दुई हजार आ, उनासी चलिरहेको छ त्यसले गर्दाखेरि मैले चाहिँ पर क्लासको चाहिँ हजार रुपियाँ राखिदिएको छु र रा, जसले चाहिँ छिटो बाई गर्नुभयो भने उहाँले लिन सक्नुहुन्छ युज गर्न सक्नुहुनेछ मौकाको फाइदा उठाउन सक्नुहुनेछ र आउने दिनमा चाहिँ यसको रेट पनि बढ्न सक्छ साथीहरू र मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने र मेरो च्यानलमा एक हजारभन्दा बढी सब्सक्राइब छ भने भयो भने म तपाईँहरूलाई यस्ता कुरा फ्री फ्रीमा प्रोभाइड गर्नेछु फ्रीमा दिनेछु साथीहरू है त्यसले गर्दाखेरि साथीहरू मेरो चाहिँ एक हजार सब्सक्राइबर पुग्नुपर्छ है र पुगेन भने तबसम्म तपाईँहरूले बाई गर्नुपर्ने हुन्छ अब पुगाउनुको लागि साथीहरूलाई पनि सेयर गर्नुहोस् सब्सक्राइब गर्न गर्नुहोस् होइन साथीहरू साथ र फ्रीमा पाउनुहोस् साथीहरू यो हामी चाहिँ कक्षा इसिडीदेखि हामीहरूले चाहिँ कक्षा तिनसम्मको चाहिँ डेटा हेऱ्यौँ अहिले भनेपछि त्यस्तै गरी अब म अर्को यसलाई सेभ म गर्न चाहन्छ चाहन्न है साथीहरू मैले चाहिँ त्यतिकै बेग्रेँ त्यसपछि म तपाईँहरूलाई चारको पनि देखाउँछु चारको सरस्वती देखाउन गइरहेको छु यो भिडियो लामो हुनसक्छ साथीहरू तर म यसमा चाहिँ सबै सफ्टवेयरको बारेमा तपाईँहरूलाई देखाउन चाहन्छु होइन साथीहरू अब चार चारदेखि यो चाहिँ सातसम्म हो तर आठ क्लासको पनि यसमा डेमोको रूपमा चाहिँ रहेको छ होइन चा, आठलाई चाहिँ हामी चाहिँ लिनु पर्दैन चारसम्म चारदेखि सातसम्म यसमा रहेको छ यसरी खुल्नेछ र खुलिसकेपछि साथीहरू है हन्ड्रेड पर्सेन्ट भइसकेको छ खोलिसकेपछि साथीहरू हेर्नुहोस् यसमा पनि त्यही सेम तरिका खुल्नेछ तपाईँकोमा यो आउन सक्छ नआउन पनि सक्छ र तपाईँकोमा माइक्रो एनेबल पनि भन्न सक्छ साथीहरू यो कुरा बुझ्नुहोस् लोगो परिवर्तनको कुरा गर्दाखेरि साथीहरू लोगो परिवर्तन गर्ने तरिका त्यही हो अनि त्यसपछि लेजरको कुरा गर्दाखेरि यहाँ चाहिँ चारमा हामीहरूको ब बाइस विद्यार्थी छन् पाँचमा सत्र छन् र छमा बत्तिस छन् भने सातमा बयालिस र आठमा एकचालिस विद्यार्थी रहेका छन् साथीहरू अब म चाहिँ यहाँ चाहिँ लेजर आठको चुज गरेको छु आइडी चारको चुज गरेको छु यहाँ इसिडी चारको रहेको छ अब कुरा बुझ्दाखेरि हामीहरूले आठको लेजर यहाँ चुज गरेर चारकोमा क्लिक गर्यो भने विद्यार्थी त फरक आउने हो किनभने यहाँ चाहिँ चारको विद्यार्थी डिटेक्ट गर्ने हो भने यहाँ आठको गर्ने हो त्यसले गर्दाखेरि आठको लेजरको लागि आठको आइडी चाहियो भने पहिला त आठको यहाँ चुन चुज गर्नु पऱ्यो र यसरी बाहिर क्लिक गरेर फेरि आठकोमा क्लिक गर्यो भने अनि यहाँको विद्यार्थी यहाँ डिटेक्ट गर्नेछ र यसको निस्किनेछ है यो कुरा बुझ्नु होला अब हामी चाहिँ लोगो हेर्नेछौँ लोगोमा यसरी चेन्ज गर्ने तरिका थाहै छ सुरु मैले सिकाएको छु र त्यसपछि हामी चाहिँ लेजरको कुरा गर्दाखेरि लेजर पनि मैले तपाईँहरूलाई सिकाइसकेको छु है कसरी यसलाई चाहिँ डिलिट गर्छन् र कसरी तपाईँहरू डेटाहरू भर्न सक्नुहुनेछ डब्लुसीमा क्लिक गर्नेछु त्यसपछि साथीहरू इसीमा क्लिक गर्न सक्नुहुनेछ यो चार क्लासको देखाइरहेको छ यहाँ चाहिँ डब्लुसीमा मैले क्लिक गरेँ त्यसपछि साथीहरू आरएसको कुरा गर्दाखेरि यहाँ नोटिस रहेको छ नोटिस चाहिँ यसरी निस्किनेछ टेन्सन लिनु पर्दैन यहाँ फेरि पीडावाइस टिचर यो सबै कुरा आउनेछ यसमा पनि त्यही प्रिन्टरको चाहिँ यहाँ रहेको छ डेट अफ इस्यु राख्न सक्नुहुनेछ तपाईँ यो चाहिँ कहिले नोटिस जारी गर्नुभयो होइन साथीहरू यो कुरा रहेको छ यहाँ चाहिँ डब्लुसी मैले क्लिक गरेँ यसरी चाहिँ तपाईँहरूले यो आठको चारको सबैको हेर्न सक्नुहुनेछ साथीहरू यसमा पनि हामीहरूको म्याथको चाहिँ रहेको छैन है यो कुरा बुझ्नु होला यसमा चाहिँ डब्लुसीमा मैले क्लिक गरेर यसपछि तपाईँहरूले आफ्नो विद्यालयको नाम राख्नु होला होइन अनि चाहिँ त्यसलाई रिफ्रेस या सेभमा क्लिक गरिदिनु होला रिप्लेस भनेको नै या सेभ रहेको छ र त्यसपछि तपाईँ चाहिँ यसलाई हामीले क्लोज गरिदिनु पर्नेछ यो चाहिँ हामीहरूको तिन र चारको भयो अब नौको कुरा गर्दाखेरि नौको म साथीहरू तपाईँलाई देखाउन चाहन्छु नौमा क्लिक गरेँ मैले नौमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूको यसरी चाहिँ यो ओपन हुनेछ आई। बसे है ओपन भइसकेपछि साथीहरू हामी यसलाई चाहिँ क्लोज गर्नेछौँ र यसरी क्लोज गरिसकेपछि नोट्स रहेको छ नोट्ससम्म हाल मैले केही राखेको छैन होइन नोट्स चाहिँ यो बटन पनि मैले एक्टिभ गरेको छैन सकेसम्म नोट नखोल्नु होला होइन क्लोज गर्नु पर्ला नत्र अरू चाहिँ खोल्नु होला तर त्यो पनि एक्टिभ गरिदिन्छु म बिर्सिहाल्छु म होइन ल हामीहरू यसरी खोल्छौँ नौका नौको खोलिसकेपछि साथीहरू यसरी चाहिँ खोलिसकेपछि अब चाहिँ हामी लोगोको कुरा गर्दाखेरि लोगो चेन्ज गर्ने तरिका थाहै छ हजुरहरूलाई एनालाइसिसको कुरा गर्दाखेरि एनालाइसिस यसरी देखिनेछ होइन हामीहरूको देखिसकेपछि अब चाहिँ हामी यहाँ चाहिँ होमवर्क क्लिक गर्नेछौँ है यसरी टोटलको जिपिए यहाँ रहेको छ है फेरि यहाँ क्लिक गरेँ र त्यसपछि लेजरको कुरा गर्दाखेरि लेजर यसरी देखिनेछ यसमा नौमा लेजर यसरी देखिसकेपछि साथीहरू हामीहरूको यहाँ रहेको छ है यसरी यसलाई चाहिँ तल माथि गर्न सक्छौँ यो सबै कुरा देखाइएको छ होइन जुन चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ र हामीहरूको चाहिँ कति रहेको छ यो कोड नम्बर हामीले डिलिट गर्यो भने यहाँ पनि घट्ने छ है यो बत्तिस रहेको छ ठिक छ नौको क्रेडिट आवर टोटल त्यो कुरा देखाउँछ यो चाहिँ गलत हुनु भएन होइन यसरी यहाँ चाहिँ हामीहरूले डेटा भर्न सक्छौँ नौको पनि अनि त्यसपछि हामीहरूले यसको पनि प्राप्त गर्न सक्नेछौँ डिटिसिटी यो सबै कुरा तपाईँलाई अघि नै जानकारी गरिसकेको छु यहाँ क्लास कति छ नौ छ है यो कुरा अनि होममा होमवर्कले गर्नेछौँ चा। अब चाहिँ निकाल्नुपर्ने ग्रेड सिटको कुरा थाहै छ हजुरहरूलाई अनि ग्रेड सिट पनि यहाँबाट निकाल्न सक्नुहुनेछ अनि चाहिँ यहाँ चाहिँ प्रिपेयर बाई चेक्ड बाई यो सबै कुरा कहाँ रहेको छ भनेपछि एएन एसबीमा जानेछौँ एसबीमा गइसकेपछि साथीहरू यहाँ यस्तो मोडलमा रहेको छ है विद्यालयको नाम सबै कुरा यहाँ चाहिँ भर्नु होला आफ्नो जस्तो छ यहाँ त्यस्तै गरी भर्नु होला होइन यहाँ चाहिँ भरिसकेपछि यहाँ चाहिँ डेट विषयहरू भर्नु होला इन्टर टिएच प्लस आइएन इन भन्दाखेरि सब्जेक्ट है इन्टरनल र थ्योरिकल विषय चाहिँ यहाँ सब्जेक्ट इन्टर गर्नुपर्ने छ यहाँ थ्योरिकल मात्र इन्टर गर्नुपर्ने छ सब्जेक्ट अनि यसलाई होम गरौँ यहाँ चाहिँ सेभ गरिदिनु होला यसरी यसमा गर्न सक्नुहुनेछ साथीहरू त्यस्तै गरी अब म एघारको देखाउन चाहन्छु एघारको हल्का चाहिँ डिफ्रेन्ट रहेको छ है जुन चाहिँ हामीहरूले यसरी चाहिँ हेर्न सक्नेछौँ जुन खुलिरहेछ है साथीहरू जुन चाहिँ तपाईँहरूलाई आरएस अठार हजारमा यो सबै जे जति सफ्टवेयर छु जस्तै यहाँ पाँचवटा रहेका छन् यो सबै कुरा तपाईँलाई प्रोभाइड गर्नेछु है आठ हजारमा यहाँ चाहिँ सबभन्दा पहिला लोगो रहेको छ लोगो चेन्ज गर्ने तरिका त्यही हो एनालाइसिसको देखाउँछु तपाईँलाई यो चाहिँ एनालाइसिस एघार बाह्रको देखाइरहेको छ चा, बाह्रको चाहिँ डिलिट गर्नुपर्ने थियो सायद मलाई लागिरहेको छ तर मैले गरेको छैन यो चाहिँ डिलिट गर्नुपर्ने हो यसमा चाहिँ कुनै पनि डेटा देखिने छैन हेर्नुहोस् यहाँ चाहिँ नम्बर मात्र छ तर डेटा छैन है गरेको छैन ल केही भा कुरा छैन हामी चाहिँ यहाँ डब्लुसीमा क्लिक गर्नेछौँ र त्यसपछि लेजरमा क्लिक गर्नेछु रे लेजरमा क्लिक गरिसकेपछि एघारको र एघारको कुरा गर्दाखेरि यहाँ चाहिँ हल्का बढी कुरा रहेको छ है यहाँ चाहिँ टाइप गर्नुपर्ने र यसरी चाहिँ हामीहरूले एघारको हेर्न सक्छौँ र त्यसपछि डेट अफ बर्थको कुरा गर्दाखेरि यो डेट अफ बर्थ एटोमेटिक चेन्ज हुनेछ भने यहाँ कोडको कुरा गर्दाखेरि यसरी ड्रप र यहाँ नम्बर हाल्नुपर्ने हुन्छ हुन्छ र सबभन्दा पहिला त कुरा के हो भने साथीहरू तपाईँहरूले चाहिँ यसमा गए सब्जेक्टमा गएर है सब्जेक्टमा गएर चाहिँ राम्ररी चाहिँ मिलाइहाल्नु होला तपाईँलाई सबै कुरा एडिट मिल्नेछ यहाँ चाहिँ यहाँ चाहिँ एडिट गर्न सक्नुहुनेछ होइन सबै कुरा यहाँ एडिट हुनेछ हेर्नुहोस् सबै कुरा एडिट हुनेछ र यो चाहिँ लेख्नु पर्नेछ चा, तपाईँले चाहिँ यो यो कोड र यो सबै कुरा एडिट गर्न मिल्नेछ साथीहरू यहाँ चाहिँ यसरी एघार क्लासको दिएको छ र त्यसपछि डब्लुसीमा क्लिक गर्नुपर्नेछ र त्यहाँ चाहिँ म्यानेज गरिसकेपछि तपाईँहरूलाई चाहिँ आइडी कार्ड निकाल्न सक्नुहुनेछ है एघार क्लासको अहिले चाहिँ एट्टी एटजना चाहिँ एघार क्लासमा रहेका छन् म कुरा बुझ्दाखेरि मैले अब त्यतिकै है हालेको छु र डब्लुसीको कुरा गर्दाखेरि यहाँ डब्लुसीमा क्लिक गरेँ र त्यसपछि तपाईँहरूले आइडी कार्ड निकाल्नुभयो इन्ट्री कार्ड पनि निकाल्न सक्नुहुनेछ एघार क्लासको लागि एकदम राम्रो छ त्यस्तै गरी हामीहरू चाहिँ यहाँ रेजिल्ट निकाल्न सक्छौँ है रेजिल्ट यसरी निस्किनेछ र पहिलाको जस्तो रेजिल्ट छैन अहिले रे नयाँ मोडलमा मैले ल्याएको छु जसले गर्दाखेरि यसरी देखिनेछ र यहाँ चाहिँ हेर्नुहोस् नाइन ए नाइन बी यो फर्मुला राखिदिएको छु जसले गर्दाखेरि यसरी देखिनेछ भने अब साथीहरूले यहाँ कन्फ्युज हुन सक्छन् है यहाँ जिपिए इएस जिपिए भन्दाखेरि यहाँ जिपिए भनेको हामीहरूको जुन अघिल्ला विषयहरू छन् है अघिल्ला विषयहरू छन् त्यो विषयको जिपिए रहेको छ भने लास्टमा एउटा एक्स्ट्रा सब्जेक्ट जिपिए भन्ने रहेको छ यो एक्स्ट्रा सब्जेक्टको जिपिए हो है जुन यहाँ देखाइरहेको छ हामीहरू यो चाहिँ अब्सेन्ट पनि आउनसक्छ तपाईँले केही हाल्नु भएन भने होइन साथीहरू त्यसमा चाहिँ सङ् केही कुरा मान्नु पर्दैन किनभने अब्सेन्ट आयो भने हामीहरूले के बुझ्नुपर्छ कि त्यो विद्यार्थीको यो सब्जेक्टै थिएन वास्तवमा अब्सेन्ट अब्सेन्ट त्यो हुँदैन यहाँ चाहिँ यसरी गरिसकेपछि म यसरी क्लिक गरेर अब ग्रेड सिटको म देखाउँछु कक्षा एघारमा ग्रेड सिट यसरी देखिनेछ देखिसकेपछि तपाईँहरूले है यहाँ चाहिँ हाइट र अनहाइटको पनि यहाँ राखेको छ यो चाहिँ सो भयो यहाँ सो लेखेको आयो यहाँ चाहिँ हाइड छ भने हाइड आयो सो हाइड है यो कुरा राखिएको छ जुन चाहिँ ट्यागल बटन रहेको छ र यो पिडिएफ क्रिएट अल सिड पिडिएफ छ यो चाहिँ एक्टिभ नगर्नु होला तपाईँहरू क्लिक नगर्नु होला यसमा तपाईँले क्लिक गर्नुभयो भने होइन साथीहरू तपाईँको कम्प्युटर या ल्यापटप ह्याङ हुनसक्छ है चा। त्यो चाहिँ सिर्फ म एडमिनको लागि राखेको छु जुन एडमिन भन्दाखेरि मेरो लागि मात्र रहेको छ यो जुन चाहिँ अर्को कुरा के छ भने साथीहरू म चाहिँ लेजरमा जान्छु लेजरमा तपाईँहरूलाई एउटा अर्को बटन नि यहाँ हुनसक्छ त्यसमा चाहिँ तपाईँहरूले नगर्नुहोला क्लिक क्लिक त्यो बटन चाहिँ देखिन्छ हो यो छ यो बटनमा पनि क्लिक नगर्नुहोला किनभने यो पनि हार्ड सो बटन हो तर यहाँ चाहिँ क्लोमहरू हाइड गरिएको छ र तपाईँहरू क्लिक गर्नुभयो भने तपाईँको चाहिँ ह्याङ हुनसक्छ तर त्यसमा चाहिँ गर्नु पर्दैन मैले चाहिँ एडमिनको लागि राखेको हो, ला हो। अब यति कुरा गरिसकेपछि तपाईँहरूले यो लेजर पनि प्रिन्ट आउट गर्न चाहनुहुन्छ भने चा यहाँ चाहिँ अप टु प्रिन्टमा क्लिक गर्नुहोला यहाँ चाहिँ मैले क्लिक गरेँ होइन जम्मा पेज भनेको फिफ्टी रहेका छन् यसमा अनि मैले ओके के गरेँ अब चाहिँ मलाई एकदेखि ठिक छ छसम्म प्रिन्ट आउट गर्नु छ भने वान टू सिक्स क्लिक गरेँ र ओकेमा क्लिक गरेँ अब छसम्म मात्र प्रिन्ट आउट हुनेछ हेर्नुहोस् साथीहरू म चाहिँ यहाँ गएँ यहाँ गइसकेपछि म प्रिन्ट आउट भएको हेर्नुहोस् छवटा पेज प्रिन्ट आउट भएका छन् भन्छ है चाही। अब चाहिँ मेरो यहाँ प्रिन्टर्स जोइन्ट गरेको छैन र तिमीहरूलाई तपाईँहरूलाई मैले यहाँ देखाइसकेँ यसरी चाहिँ लेजर पनि प्रिन्ट आउट हुनेछ पहिला चाहिँ यो कति पेजसम्म छ त्यो कुरा पनि बुझिहाल्नु होला हेर्नु होला पहिला होइन कति पेज छ तपाईँकोमा यसरी प्रिन्ट आउट गर्न सक्नुहुनेछ साथीहरू तपाईँहरूलाई मन पऱ्यो भने साथीहरू बाई गर्नुहोस् होइन अहिले चाहिँ विशेष स्पेसल अफरका साथ रहेको छ चा। जुन चाहिँ तपाईँहरूलाई सोह्र सय पर्ने ठाउँमा यहाँ चाहिँ हजार रुपियाँमा परिरहेछ होइन त्यसले गर्दाखेरि होइन साथीहरू तपाईँ बाई गर्न सक्नुहुन्छ छ हजारको छ हजारभन्दा चार छ हजार चार सयको चिज तपाईँहरूलाई चाहिँ अब सिर्फ तिन हजारमा मिलिरहेको छ है त्यसले गर्दाखेरि साथीहरू तपाईँले भन्नुभयो कि धेरै महँगो छ त्यसले गर्दाखेरि म तपाईँहरूलाई तपाईँहरूको कुरा चाहिँ सुनेर है बुझेर त्यसले गर्दाखेरि मैले यसको प्राइस चाहिँ कम राख्न गएको छु र त्योभन्दा नि साथीहरू मैले चाहिँ यो नयाँ वर्ष जो रहेको छ त्यसको स्पेसल अफरमा यो चाहिँ कम प्राइजमा दिइरहेको छु है साथीहरू तपाईँहरू छिटोभन्दा छिटो बाई गर्नुभयो भने तपाईँहरूलाई चाहिँ सस्तो पर्छ र तपाईँहरूले चाहिँ त्यही पछि बाई गर्छु है भनेपछि फेरि महँगोमा पनि पर्न सक्नुहुनेछ हस् धन्यवाद साथीहरू हाम्रो चाहिँ सबै भिडियो मलाई लाग्छ सबै कुरा यसबाट सिकिसक्नुभयो होला यसरी अब एउटा कुरा बाँकी छ चा, हाम्रो चाहिँ कम्प्लिट डिभिजन सिस्टम यसमा मैले चाहिँ ओपन गर्छु है यो कम्प्लिट डिभिजन सिस्टम यसरी खुल्ने छ है साथीहरू खुलिरहेको छ बिस्तारै यसरी खुल्ने छ यो कम्प्लिट डिभिजन सिस्टम जो छ यो चाहिँ करेक्टर सर्टिफिकेट ट्रान्सफर है ट्रान्सफर करेक्टर सर्टिफिकेट रहेको छ जुन चाहिँ डेटा इन्ट्रीको कुरा गर्दा नोट यहाँ रहेको छ नोटमा चाहिँ केही नहुनसक्छ मैले केही लेखेन नोट मलाई त्यति उपयुक्त लागेन तर केही यसमा चाहिँ शर्तहरू मैले अलरेडी लेखिसकेको छु त्यो कुरा बुझ्नुपर्ने छ र एनालाइसिसको कुरा गर्दाखेरि एनालाइसिस हामीलाई त्यतिको चाहिँदैन तर पनि मैले हालिदिएको छु र त्यसपछि हामीलाई वेलकममा जान्छौँ र लोगोको कुरा गर्दाखेरि लोगो चेन्ज गर्ने तरिका हजुरलाई थाहै छ है यहाँ बटन रहेका छन् यहाँ क्लिक गरेँ सिटिसी वानमा म क्लिक गर्छु र त्यसमा क्लिक गरिसकेपछि साथीहरूको तपाईँको सिटिसी यसरी देखिनेछ र यसमा पनि बटन त्यस्तै रहेका छन् आ, अब सिटिसीको कुरा गर्दाखेरि तपाईँको जो रिक्वायरमेन्ट थियो मलाई लाग्छ सबै कुरा यसमा हालेको छु र यसको चाहिँ प्राइज है जो सिङ्गल किन्न चाहन्छ चा यो मात्र भने उहाँलाई चाहिँ अब सस्तोमा म म दिइरहेको छु ह्याप्पी न्यु इयरका साथ तपाईँहरूलाई यो मात्र है पच्चिस सयको थियो त्यसले गर्दाखेरि अब यसमा चाहिँ तपाईँहरूलाई सोह्र सय पर्ने छ चा। यसको चाहिँ अब म सोह्र सय राखिदिएको छु है झन्डै भन्दाखेरि सोह्र सय है नौ सय है नौ सय चाहिँ यसमा चाहिँ कम गरिदिएको छु तपाईँहरूले सिङ्गल यो मात्र बाई गर्न चाहनुहुन्छ भने पनि यो मात्र पनि बाई गर्न सक्नुहुनेछ अब प्रिभ्यूको कुरा गर्दाखेरि म प्रिन्ट प्रिन्ट प्रिभ्यूमा कुरा गर्छु यहाँ चाहिँ क्लिक गरेँ यसरी देखिनेछ तपाईँको होइन साथीहरू यसरी चाहिँ हामीहरूले यो आ... हेर्न सक्छौँ र प्रिन्ट आउट पनि गर्न सक्छ अब यहाँ चाहिँ कुनै बटन छैन अब कसरी प्रिन्ट आउट गर्ला गरौँला भन्ने चाहिँ सोचिरहनु भएको छ भने तपाईँहरूले आफ्नो किबोर्डको इएससी बटन क्लिक गर्नुहोला यो बेग हुन्छ र यसरी देखिनेछ र त्यसपछि तपाईँ चाहिँ प्रिन्ट यहाँ दिसमा क्लिक गरेर प्रिन्ट आउट गर्न सक्नुहुनेछ प्रिन्ट यहाँ देखाइरहेको छ त्यो प्रिन्ट भएको कहाँ जान्छ भन्ने चा साथीहरू यहाँ रहेको छ जुन चाहिँ मैले यसरी क्लिक गरेर यहाँ ओपनमा क्लिक गरेँ भने यहाँ चाहिँ प्रिन्ट आउट भएको देखाउँछ है यसरी चाहिँ क्लिक गरेर यसलाई चाहिँ म क्यान्सल गर्न चाहन्छु र क्यान्सल पनि गरेँ साथीहरू तपाईँहरूले यसरी चाहिँ यसलाई चाहिँ गर्न सक्नुहुन्छ र थप यसलाई चाहिँ पिडिएफमा कन्भर्ट गर्न चाहनुहुन्छ भने कन्ट्रोल पी क्लिक गर्नुहोला कन्ट्रोल पी क्लिक गरिसकेपछि यहाँ चाहिँ यसरी सेभेज आउँछ सेभेजमा गएर तपाईँ चाहिँ म चाहिँ डेस्कटपमा जान्छु है डेस्कटपमा चाहिँ गएर म यसलाई चाहिँ पिडिएफमा सेभ गर्न सिकाइदिन्छु तपाईँलाई अनि दिस डिसपिसीमा गएँ त्यहाँ चाहिँ क्लिक गरेँ डेस्कटपमा गएँ र त्यसपछि मैले यहाँ चाहिँ पिडिएफ चुज गरेँ पिडिएफ चुज गरेर सेममा गरेँ सेममा गरिसकेपछि साथीहरू अब हेर्नुहोस् मैले जुन चाहिँ फाइल यो छ डकुमेन्ट यसलाई पिडिएफमा कन्भर्ट गरिसकेको छु यसलाई चाहिँ क्लोज गर्छु अब है क्लोज गरेर म चाहिँ यसलाई पिडिएफमा देखाउन चाहन्छु जुन चाहिँ पिडिएफ यहाँ रहेको छ यसरी म क्लिक गरेर यसमा चाहिँ जो पिडिएफ छ त्यो पिडिएफ पनि खोलेर तपाईँलाई देखाउँछु यसमा क्लिक यसरी गरेर अब चाहिँ हामीहरूको बिस्तारै छ र यहाँ यहाँ चाहिँ पिडिएफ अब छ होइन साथीहरू पिडिएफ कस्तो देखिन्छ म तपाईँहरूलाई देखाउन गइरहेको छु है यहाँ चाहिँ ओपनमा क्लिक गरेर र यहाँ चाहिँ फेरि म रिफ्रेस गर्छु एकचोटि है रिफ्रेस भइरहेको छ जस्तो छ होइन यसरी क्लिक गरौँ यो पिडिएफ देखियो पिडिएफ यसरी देखिने छ अब तपाईँले मन चाह्यो भने यत्तिकै प्रिन्ट आउट गर्नुहोस् या चाहिँ मन लागिरहेको छैन या चाहिँ अहिले गर्ने मन छैन भने तपाईँ पछि पनि प्रिन्ट आउट गर्न सक्नुहुनेछ साथीहरू यसरी यो चाहिँ हामी युज गर्न सक्छौँ हस् धन्यवाद साथीहरूलाई तपाईँहरूको आवश्यकता वा तपाईँहरूको चाहिँ जो चाहिँ माग अनुसारको यसलाई मैले डेभलप मतलब कि त्यो प्राइज राखिदिएको छु र थप चाहिँ ह्याप्पी न्यु इयर तपाईँहरूलाई र मेरो च्यानललाई चाहिँ तपाईँ सकेसम्म सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र तपाईँहरूलाई फ्रीमा पनि मिल्न सक्नेछ हस् धन्यवाद साथीहरू अरूको भिडियोमा फेरि भेट्नेछौँ